नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दैनुहुन्छ, प्रेम शर्मा छु साथमा। र आज एउटा यस्तो विषयवस्तुलाई उठान गर्दैछु जुन विषयवस्तु तपाईँको प्रत्यक्ष जीवनसँग जोडिएको विषयवस्तु हो। निदरी हामीलाई आवश्यक छ, शरीरलाई आराम चाहिन्छ। है, विश्वव्यापी मान्यता के हो भने 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन, यो विश्वव्यापी नियम हो। तर नेपालमा यो लागू हुन सकिरहेको अवस्था छैन। तर यो सन्दर्भलाई पनि त्यागेर मैले आज बताउन खोजेको विषय चाहिँ यस्तो हो कि बिहानै गरेको यस्तो कामले तपाईँलाई मालामाल बनाउँछ। अब बिहानै के कस्ता कर्महरू गर्न सकिन्छ त जसले तपाईँलाई मालामाल बनाउँछ, जीवनको भाग्य उदय गराउँछ, जीवन के हो तपाईँलाई बोध गराउँछ, केही विधिहरू। किनभने बिहान तपाईँको शरीर एकदमै सेन्सिटिभ भएको अवस्था हुन्छ, जे गरिन्छ त्यसको प्रभाव दिनभरि रहिरहन्छ। त्यसैले पनि बिहान केही विधिहरू छन्, त्यो विधिहरू अप्नाइदिनुहोस्, पक्कै पनि जीवन मालामाल हुनेछ। है त, अब बिहान के गर्ने त भन्ने सन्दर्भ हो। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, महत्त्वपूर्ण छ, सेयर गर्न नभुल्नु होला। है त, बिहान तपाईँको जब आँखा खुल्छ नि, जब आँखा खुल्छ, आँखा खुलिसकेपछि सबैभन्दा पहिलो काम तपाईँका विकारहरू, शरीरका विकारहरू गएर तपाईँमा केही पोजिटिभ कुराहरू आएका हुन्छन् बिहान। त्यसैले पनि पोजिटिभ कुराहरूलाई जोड्नुपर्छ बिहान, बुझ्नु होला है। यो हत्केलालाई बेसरी रगड्नुहोस्, आँखा खुल्ने बित्तिकै सबैभन्दा पहिला हत्केलालाई रगड्नुहोस्, यसरी रगड्नुहोस् र रगडिसकेपछि त्यो हत्केलाको जुन तातोपन हुन्छ आँखामा यसरी छोप्नु होला। तपाईँले कालो, निलो, रातो अनेक थरीका रङ देख्नुहुन्छ, त्यो भनेको तपाईँको हातमा भएका यो पोजिटिभ भाइब्रेसन, सकारात्मक ऊर्जाहरू आँखाबाट प्रवेश गराउनुहोस्। सदैव बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिलो काम यो गर्नुहोस् र हत्केलालाई हेर्ने गर्नुहोस्। सबैभन्दा पहिला हत्केला हेर्ने, तपाईँको हत्केलाका रेखाहरूलाई हेर्ने अनि हात रगड्ने, रगडेर आँखामा लगाउने, यो सदैव गर्नुहोस्। यसले तपाईँको हातमा भएको सकारात्मक ऊर्जा, तपाईँको हातमा भएको भाग्य सम्पूर्ण शरीरभरि छरिन्छ, पोजिटिभ ऊर्जा सबैतिर जान्छ। यो पहिलो विधि हो भने अब बिछौनाबाट तपाईँ उठ्दाखेरि के गर्ने त, बिछौनाबाट उठ्दाखेरि यदि तपाईँ पूर्वतिर हिँड्नुपर्नेछ, जस्तो तपाईँ शौच गर्न जाँदै हुनुहुन्छ अथवा स्नानका लागि जाँदै हुन्छ, नित्यकर्मका लागि जाँदै हुन्छ, बेडबाट ओर्लेर यदि तपाईँको यात्रा पूर्वतिरको पाइला पूर्वतिर चाल्ने हो भने दाहिने खुट्टा चाल्नुहोस्। होइन, पश्चिमतिर तपाईँ हिँड्नुपर्नेछ भने देब्रे पाइला चाल्नुहोस्। होइन, उत्तरतिर हिँड्नुपर्नेछ भने दाहिने खुट्टा चाल्नुहोस् र होइन दक्षिणतिर हिँड्नुपर्नेछ भने देब्रे खुट्टा चाल्नुहोस्। यसरी यो खुट्टालाई प्रयोगमा ल्याउनुहोस्, बुझ्नु होला। यो केही विधिहरू तपाईँलाई दिइरहेको छु, विशेष त महत्त्वपूर्ण ज्ञान हो यो। आज बिहान उठ्ने बित्तिकै तपाईँले गर्न सक्ने विधिहरू, गर्न सक्ने उपायहरूको सन्दर्भलाई जोडिरहेको छु। बिहानै उठेर ओम मन्त्र जप्नु अत्याधिक शुभ हुन्छ। भाइब्रेसन जुन एउटा भाइब्रेसन ओम भनिरहँदा जुन किसिमको भाइब्रेसन आउँछ, त्यो भाइब्रेसन एकदमै सकारात्मक हुन्छ। ओम मन्त्र जप्नुहोस् है, यो सकारात्मक ऊर्जाको वास गराउँछ, चारैतिर सकारात्मक बनाउँछ, ऊर्जालाई, वातावरणलाई शुद्ध बनाउँछ। त्यसैले पनि ओम मन्त्र जन्नु अति आवश्यक छ। ओम ओम भनेको विश्व ब्रह्माण्ड त्यहीँ निहित हुन्छ, ब्रह्मा विष्णु महेश्वर त्यहीँ निहित हुन्छन्। त्यसैले पनि ओम ओम जति पावरफुल मन्त्रहरू छैन, बुझ्नु होला है। र तुलसीलाई जल चढाउनुहोस्, बिहान उठेर तुलसीलाई जल चढाउनुहोस्। बुध ग्रह बिग्रिएको छ भने पनि सप्रिएर जान्छ, लक्ष्मी प्रसन्न रहनेछिन्, वाणीको प्रभाव बढेर जान्छ। बुध बृहस्पति ग्रहका लागि अति राम्रो हुन्छ यो तुलसीमा जल चढाउनु, र शुक्रका लागि पनि अति राम्रो हुन्छ, ग्रहलाई पनि त्यो ग्रहका दोषहरू पनि हटेर जान्छन् है। पशु पन्छीका लागि पानी वा दानाको व्यवस्था गरिदिनुहोस् बिहान उठेर, किनभने तपाईँलाई जसरी उठ्ने बित्तिकै आहार चाहिन्छ, पशु पन्छीलाई पनि त आहार चाहिन्छ नि। पशु पन्छीलाई कसले दिने त, तपाईँ त कमाउनुहुन्छ, पशु पन्छी त कमाउने बाटो पनि हुँदैन, खोजेर खाने हो। तपाईँले छतमा व्यवस्था गरिदिनुहोस्, आँगनमा व्यवस्था गरिदिनुहोस्, चराचुरुङ्गीका लागि अलिकति जल, पानीको अनि केही अन्नको व्यवस्था गर्नु, जस्तो कि चामलको यदि तपाईँले व्यवस्था गर्नुहुन्छ चराहरूका लागि पनि, चन्द्रग्रह बलियो भएर जान्छ, गहुँको व्यवस्था गर्नुहुन्छ भने सूर्य ग्रह बलियो भएर जान्छ। यो ग्रहका लागि हो, तपाईँ आफ्नै लागि पनि हित हुन्छ मित्र, अरूलाई गर्नु भनेको तपाईँलाई पनि हित हुनु हो।
यसै गरी मुसुरोको दाल यदि तपाईँले राखिदिनुहुन्छ चराका लागि भने मङ्गल ग्रह बलियो भएर जान्छ, खोस्टे मुङ राख्नुहुन्छ भने बुध ग्रह बलियो भएर जान्छ, बुध ग्रह सकारात्मक भएर जान्छ। यसै गरी चनाको दाल तपाईँले यो चराको लागि राखिदिनुहुन्छ भने बृहस्पति ग्रह सकारात्मक भएर जान्छ, भने कालो तिल राख्नुहुन्छ भने शनि सकारात्मक भएर जान्छ। यो आफ्नै लागि पनि हितकर हुन्छ मित्र, मैले चरालाई खर्च गरिरहेको छु भनेर घमण्ड नगर्नु होला, यो तपाईँकै लागि पनि हितकर विषय हो। कागलाई खाना खुवाउनुहोस्, शनि ग्रह प्रसन्न रहनेछ, शनि ग्रहको नकारात्मक ऊर्जा हटेर जानेछ। कुकुरलाई खाना खुवाउनुहोस्, राहु ग्रह प्रबल भएर जानेछ। यसै गरी सेतो तिल चरालाई भिजाएर खुवाउनुहोस्, केतु ग्रहको दोषहरू हटेर जानेछन् भने गाईलाई खाना खुवाउनुहोस्, शुक्र चन्द्र बृहस्पति जस्ता ग्रहहरू मजबुत भएर जानेछन्, नकारात्मक दोषहरू छन् भने हटेर जान्छ। युक्ति दृष्टिका कारण केही नकारात्मक छन् अथवा निचका अवस्थामा ग्रहहरू छन् भने यो उपाय तपाईँले गर्नुहोस् बिहानको समयमा। चरा चुरुङ्गी पशु पन्छीका लागि विशेष त पानीको अन्नको व्यवस्था तपाईँले गरिदिनुहोस् है। यसै गरी आफूभन्दा ठुलोको आशीर्वाद, घरका व्यक्तिहरूको आशीर्वाद सदैव लिनुहोस् है। यो संस्कारभित्र जोडिएका विषयवस्तु जसले पनि तपाईँलाई बालाबाल बनाउन सहयोग गर्छ, एउटा संस्कार सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। अरबपति कोही व्यक्ति छ तर संस्कार छैन भने त्यसलाई कुनै अर्थ रहँदैन। पैसाले मानिसलाई गन्ने समय त हो तर पनि मान्छेले शील स्वभाव संस्कार हेर्छन् बुझ्नु होला है। असभ्य भइकन पनि धनाढ्य छ भने मानिसले पुज्दैनन्, तर सभ्य छ गरिबै छ भने पनि मानिसले पुज्छन्। त्यो कुरा चाहिँ बुझ्नु होला है। पूजापाठलाई समय दिनुहोस्, पक्कै पनि बिहानको समय तपाईँले पूजापाठलाई केही समय दिनुहोस् र प्रसाद ग्रहण अवश्य पनि गर्नुहोस्। जुन प्रसाद तपाईँको शरीरभित्र जान्छ त्यो एक किसिमको तपाईँको सोचले पनि प्रभाव पार्छ। जुन हामीले टिका लगाउँछौँ त्यो टिका लगाइसकेपछि के फिल हुन्छ भने हामीले ईश्वरको टिका लगाइरहेका छौँ। नराम्रो सोच्नु हुँदैन, नराम्रो बोल्नु हुँदैन, यस्तो प्रवृत्तिको सोच हामीमा आउँछ। यो मेन्टालिटीको विकास हुन्छ जसले गर्दा नराम्रा कामहरू हुनबाट हामी जोगिन्छौँ। टिकाको सन्दर्भ यही हो, प्रसादको सन्दर्भ यही हो। यसै गरी वातावरण छैन भने, यदि पूजापाठको लागि यदि तपाईँलाई वातावरण छैन भने इष्टदेवलाई सदैव सम्झिनुहोस्, आफ्नो इष्टदेव कुलदेवलाई सदैव सम्झनुहोस्। जब जब बृहस्पति ग्रह बिग्रिन्छ कुलदेवता रिसाउन थाल्छन् बुझ्नु होला है। यो कुकुल बृहस्पति ग्रहलाई बिगार्नु भनेको कुलदेवला देवता पनि बिग्रिनु हो, यो कुरा भने चाहिँ तपाईँले बुझ्नुपर्छ। ओम मन्त्रको सदैव जप गर्नुहोस्, मैले यो कुरा अघि नै बताइसकेको छु। सूर्यलाई अनिवार्य अर्घ दिनुहोस्। अर्घ दिने भनेको के हो भन्ने लाग्ला, एउटा भिडियोमा भन्नुभएको थियो मैले सूर्यलाई अर्घ दिनुहोस् भने एउटा भिडियोमा, अर्को भिडियोमा सूर्यलाई जल चढाउनुहोस् भने, कतिपय साथीहरूले के लेख्नु भएको थियो भने कहिले जल चढाउनु भन्नुहुन्छ कहिले अर्घ दिनु भन्नुहुन्छ भन्नुहुन्छ। अर्घ दिनु भन्नु र जल चढाउनु एउटै विषय हो, भाषागत फरक हो तर अर्थ एउटै हो बुझ्नु होला। सूर्यलाई अर्घ दिनु अथवा सूर्यलाई जल चढाउनु भनेको एउटै काम हो, एउटै कुरो हो, त्यो चाहिँ बुझ्नु होला है। त यो महत्त्वपूर्ण ज्ञान आज तपाईँलाई विशेष रूपमा दिइरहेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस् प्रेम शर्माको साथमा र हाम्रो आफ्नै टिभी यो समय हेरिरहनु भएको छ। तपाईँ राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा पनि यो भिडियो तपाईँको जीवन उपयोगी भिडियो हो, त्यसैले पनि बताइरहेको छु सूर्यलाई जल दिन नबिर्सिनु होला। योग ध्यान र प्राणायामलाई अवश्य पनि जोड दिनुहोस् जीवनमा। योग ध्यान अनि प्राणायाम यी तीन विषय भनेको जीवनसँग प्रत्यक्ष जोडिन्छन्, स्वास्थ्यसँग प्रत्यक्ष जोडिन्छन् र आत्मालाई परमात्माको जोड गराउने योग हो। योग गराउने, योग अर्थात् जोड, त्यस्तो प्रकृतिको हुन्छ। त्यसैले पनि यो आत्मालाई परमात्मासँग जोड्ने काम भएकोले योग भनिएको हो बुझ्नु होला है। यी कुराहरू भने चाहिँ विशेष त यो हत्केला हेर्ने कुरो पनि मैले तपाईँलाई राखेको छु, हत्केला हेर्ने अनि रगड्ने कुरो मैले तपाईँलाई राखिसकेको छु है, हात रगडेर मुखमा राख्ने। यस्तो विधिहरू तपाईँले बिहानकै समयमा र हरेक दिन स्नान गर्न चाहिँ नभुल्नु होला। स्नान अनिवार्य छ किनभने रातभरि तपाईँ सुतिसकेपछि त्यो एक किसिमले शरीरलाई अशुद्ध पनि मानिन्छ, त्यो कारणले गर्दा तपाईँले स्नान गरिसकेपछि शुद्ध जलले स्नान गरिसके चन्द्रको कारक हुन्छ जल, अनि शुद्ध जलले तपाईँ स्नान गरिसकेपछि एक किसिमको ऊर्जा तपाईँको शरीरमा आउँछ र पुराना लुगालाई त्यागेर फेरि नयाँ लुगा, नयाँ भन्नुको अर्थ तपाईँले त्यो रातभरि लगाएको होइन, त्योभन्दा फरक लगाइसकेपछि तपाईँलाई एक किसिमको फ्रेसनेस, एक किसिमको आनन्द महसुस हुन्छ। त्यसैले पनि हर दिन नुहाउने गर्नुहोस्, शरीरको मैलो मात्र होइन मनको मैलो पनि हटेर जान्छ। स्नान महत्त्वपूर्ण छ, दिनभरि ताजापनका लागि पनि तपाईँले बिहान स्नान गर्नुपर्ने आवश्यकता रहन्छ। यस्ता विधिहरू तपाईँले अप्नाइदिनुभयो भने पक्कै पनि जीवनमा सफलता हासिल गर्नका लागि सजिलो भएर जान्छ। सूर्यलाई जल चढाउने काम अनि यसै गरेर तुलसीलाई जल चढाउने काम,
केही चरा अथवा चाहिँ जनावरका लागि अन्नको व्यवस्था गरिदिने, जलको व्यवस्था गरिदिने काम यस्ता विधिहरू तपाईँले गर्नुभयो, यी मैले बताएका विधिहरू जीवनमा लागू गर्नुभयो भने पक्कै पनि जीवन सहज भएर जान्छ, जीवन उन्नतिका लागि, भाग्य उदयका लागि राम्रो भएर जान्छ। किनभने कहिलेकाहीँ भाग्य यस्तो चिज हो कि जस्तो घामलाई बादलले छेकिदिन्छ, त्यसै गरी तपाईँको भाग्य अरू ग्रहका कारण छेकिरहेको हुनसक्छ। तर यो विधि नियन्त्रित रूपमा तपाईँले सदैव गरिदिनु भयो, नियमित रूपमा गर्नुभयो भने ती बादलहरू हटेर जान्छन् र भाग्यले एउटा सिधा बाटो पाउँछ। पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।